नमस्कार, इमेज च्यानलको विशेष परिसंवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र प्रकाश ढकाल। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेसँगै यसको चौतर्फी आलोचना भएको छ। स्वयं प्रधानमन्त्रीको दल नेकपाले पनि यो निर्णयलाई पचाउन सकेन र प्रधानमन्त्रीलाई अनुशासनको कारबाही गर्ने निर्णय आज बसेको स्थायी कमिटीले गरेको छ। यस विषयमा थप कुराकानी गर्नको लागि यति बेला हामीसँग नेकपा स्थायी कमिटी सदस्य रघुजी पन्त हुनुहुन्छ। पन्तजी, यहाँलाई कार्यक्रममा स्वागत छ। अन्ततः प्रधानमन्त्रीलाई अनुशासनको कारबाही गर्ने निर्णयमा तपाईहरु पुग्नुभयो? म होइन, हाम्रो स्थायी कमिटीको बैठक पुग्यो। त्यो स्थायी कमिटीको बैठकमा प्रधानमन्त्री आउनुभयो कि आउनु भएन? प्रधानमन्त्री आउनु भएन, तर मलाई ठ्याक्कै सम्झना छैन। 28-29 जनाको पूर्ण बहुमतको उपस्थिति थियो र त्यो उपस्थितिले चाहिँ अब पार्टीलाई पुरै अवज्ञा गरेर लोकतन्त्र र संविधान विरोधी कदम यो संसद विघटनको सिफारिसमा चालेको हुनाले प्रधानमन्त्रीलाई चाहिँ अनुशासनको कारबाही गर्ने, त्यसको लागि 7 गते केन्द्रीय कमिटीको बैठक बोलाउने, भोलि 1 बजे दलको बैठक बोलाउने, 3 बजे थाई कमिटीको बैठक बोलाउने भन्ने निर्णय गर्यो। र वास्तवमा प्रधानमन्त्री जुन तरिकाले यो संसद विघटनको निर्णयमा पुग्नुभयो, यो नेपालको राजनीतिमा अत्यन्त दुर्भाग्यपूर्ण कदम हो। नेपालको लोकतन्त्रको विकासको लागि, नेपालको गणतन्त्रको संरक्षणको लागि, नेपाली जनताको हित र समृद्धिको लागि र स्वयं नेकपाको लागि पनि यो आत्मघाती कदम हो। र यस्तो कदम उहाँले एकदम स्वेच्छाचारी ढङ्गले चाल्नुभयो र सँगसँगै राष्ट्रपतिजीले पनि संविधानमै नभएको मध्यावधि चुनावको सिफारिस, जबसम्म संसदभित्रबाट सरकार बन्ने सम्भावना रहन्छ त्यस बेलासम्म मध्यावधिको सिफारिस गर्ने अधिकार प्रधानमन्त्रीले छैन। राष्ट्रपतिले ती सबै सम्भावनालाई प्रयोग गर्नुपर्छ र सरकार बन्ने सम्भावना नरहेको अवस्थामा मात्रै मध्यावधिमा जाने एउटा सम्भावनाको ठाउँ छ। भन्दाखेरि यो संविधान विरोधी सिफारिसलाई राष्ट्रपतिले जसरी हतार स्वीकार गर्नुभयो, यो वास्तवमा यो पनि संविधान विरोधी कदम हो। त्यसैले अब यी कदमहरूको विरुद्धमा हाम्रो पार्टी कानुनी उपचारमा पनि जान्छ, अरू पनि सम्बद्ध संस्थाहरू जालान् र हाम्रो पार्टी जनतामा पनि जान्छ। र यसको लागि नेपालका सबै राजनीतिक दलहरू, लोकतान्त्रिक राजनीतिक दलहरू, नागरिक समाज सबैसँग हातेमालो गरेर हाम्रो पार्टी अगाडि बढ्छ। अब यो अदालतमा नि यो विषय जान्छ। स्वाभाविक रूपमा संसदको रक्षाको लागि, लोकतन्त्रको रक्षाको लागि सबै लोकतान्त्रिक शक्तिहरूसँग मिलेर अगाडि बढ्ने प्रयत्न हुन्छ र प्रधानमन्त्रीको यो जुन लोकतन्त्र विरोधी, संविधान विरोधी कदम छ त्यसलाई सच्याउनुपर्छ भन्ने प्रक्रियामा हामी अगाडि बढ्छौँ। बालुवाटारमा बैठक बसिरहँदाखेरि प्रधानमन्त्रीलाई खबर गर्ने, फेरि बोलाउने प्रयास गर्नुभयो कि गर्नु? पटक बिहानै प्रचण्डजी र उहाँको कुराकानी भयो। प्रचण्डजीले उहाँलाई पटक यो यस्तो तपाईँले गर्दै हुनुहुन्छ, नगर्नुहोस् भन्यो। उहाँहरूले कस्तोसम्म गैर जिम्मेवार हल्ला चलाउनु भयो भन्दाखेरि अब राष्ट्रपतिलाई महाभियोग लगाउन होइन, सांसदहरूको हस्ताक्षर दर्ता गर्दैछन्, प्रधानमन्त्रीमाथि अविश्वासको प्रस्ताव चाहिँ ल्याउन लागिरहेका छन् भन्ने हल्ला मचाउनु भयो। जबकि कुरो त्यस्तै थिएन। अस्तिको दिन जब उहाँले यो संवैधानिक आयोगहरूमा होइन सम्बन्धित जुन अध्यादेश थियो संवैधानिक आयोगमा नियुक्ति गर्ने विषयमा, त्यो सम्बन्धी निर्णय पनि फिर्ता हुने, तर बहुमत सांसदहरूको हस्ताक्षर लिएर गएको हाम्रो जो साथीहरू पम्फाजी र भीमरावजी राष्ट्रपतिकहाँ जानुभएको थियो, उहाँहरूले ल पार्टीको निर्णय त्यस्तो छ भने प्रधानमन्त्रीले पनि त्यो अध्यादेश फिर्ता लिने हो भने हामीले पनि यसलाई चाहिँ दर्ता नगर्ने, सहमतिबाटै समाधान खोज्ने भनेर आएपछि रातारात यस्तो निर्णय गर्नुहुन्छ, यस्तो नचाहिने हल्ला चलाएर। जबकि हाम्रो साँच्चै निर्णय र एउटा अन्डरस्ट्यान्डिङ के थियो भन्दाखेरि प्रधानमन्त्रीलाई हटाउने कुरै थिएन। प्रधानमन्त्रीले दुईटै पद चलाउन नसक्नु भएको अवस्थामा दुईटा मध्ये एउटा उहाँले छानेर चलाउनुहोस् र उहाँले चाहिँ मलाई मेरो के अरे म प्रति लान्छना लगाइयो भन्नु हो। उहाँले त्यसको जवाफमा पनि त त्यत्तिकै लान्छना लगाउनु भएको थियो। त्यसले हामीले के भनेको थियो, दुवै होइन पत्रहरू छन्, दुवै दस्तावेजहरू छन्, तिनीहरूलाई अध्ययन गरौँ। थाई कमिटीले ती दुईटालाई अस्वीकृत गरेर नयाँ प्रस्ताव बनाउनु पनि सक्छ, तर छलफल त हुनु पऱ्यो नि। आइसकेपछि सार्वजनिक भइसकेको कुरामा छलफल गरेर एउटा नयाँ निष्कर्षमा, एकताको नयाँ निष्कर्षमा पुगौँ भनेर माधव नेपालले पनि प्रचण्डजीले पनि त्यो कुरा भन्नुभएको थियो। तर उहाँ अलि उहाँको योजनाबद्ध देखियो। म के भन्छु भन्दाखेरि यो जुन अहिले संसद विघटन छ, उहाँले पटक यो कुरा सार्वजनिकमा पहिला पनि आइसकेको थियो नि, र यस्तो बाटोमा नलाग्नुहोस् र यो एकतालाई जोगाउनुपर्छ। किन हामी पनि के कुरा त्यहाँ मैले पनि छलफलमा के राखेको थिएँ भने केपी ओलीले दुईटै पदबाट हटाउनु भने त पार्टीलाई फेरि एउटा द्वन्द्वमा लानुहुन्छ। त्यसैले छनौट दिउँ उहाँलाई। प्रधानमन्त्री चलाउनुहुन्छ भने प्रधानमन्त्री राम्ररी पार्टीसँग छलफल गरेर प्रधानमन्त्री परिषद पुनर्गठन गरेर चलाउनुहोस्, प्रधानमन्त्री उहाँले चलाउनुहोस्। होइन पार्टी अध्यक्ष चलाउँछु भन्नु भने प्रधानमन्त्री छोड्नुहोस्, जे छोड्नुहुन्छ एउटा छोड्नुहोस्, स्वेच्छाले छोड्नुहोस्
र पार्टीसँग सहमतिमा पार्टीसँगको सहकार्यमा अगाडि बढ्नुहोस् भन्ने थियो। उहाँले दुईटै पोस्टबाट हटाउने भन्ने कुनै त्यो कसैको मनमा पनि थिएन। तर उहाँले जसरी म नै सर्वेसर्वा हुँ, म नै सबै थोक हुँ भन्ने ढङ्गले यो असंवैधानिक कदम चाल्नु भएको छ। म त छक्क परेको छु। यस्तो हाम्रो पार्टीको अध्यक्ष प्रधानमन्त्रीले यस्तो लोकतन्त्रलाई दुर्घटनाको बाटोतिर लैजाने यस्तो अदूरदर्शी कदम चाल्नु होला भनेर त मैले कल्पना पनि गरेको थिइनँ। यो सबै यसो परिस्थितिमा त आज धेरै लामो ग्याप 2-3टा बैठक छोडेपछि आएको म सन्चो पनि थिएन। म त अत्यन्त दुखित छु। नेपाली जनताको अगाडि हामीले जे प्रतिज्ञा गरेर एउटा समृद्धिको बाटोमा देशलाई लिन जान्छौँ, सुशासन दिन्छौँ, राम्रो सरकार दिन्छौँ, देशको राष्ट्रियतालाई बलियो बनाउँछौँ भन्ने जे प्रतिज्ञा गरेर आएको थियौँ, अब अहिले प्रधानमन्त्रीले चालेको यो कदम यो कतै बाह्य शक्तिहरूको खेलमा त इसारामा त कन्सल्टेसनमा उनीहरूलाई उनीहरूको जुन स्ट्राटेजी थियो त्यसलाई बल पुर्याउने काम त होइन भन्ने लागेको छ। किन भन्दाखेरि नेपालमा वामपन्थीहरूको यति बलियो बहुमतको सरकार बनेको धेरै बाह्य शक्तिहरूलाई मन परेको थिएन। जसरी हामीले चाहिँ राष्ट्रियताको पक्षमा पार्टीले नेकपाले एउटा दृढ अडान लिँदै आएको थियो हाम्रो संसदभित्र, जसरी यसमा एउटा बलियो अडान व्यक्त भएर सरकारलाई साथ दिएको थियो, त्यो साथलाई प्रधानमन्त्रीले थेक्न सक्नु भएन, त्यसलाई मेन्टेन गर्न सक्नु भएन। त्यसैले यो वास्तवमा एकदम अदूरदर्शी कदम हो। अब जस्तो आज बिहान मन्त्री परिषद बैठक बसिसकेपछि उहाँले सिफारिस विघटनको लागि जुन सिफारिस गर्ने भन्नुभएको थियो, त्यसपछि प्रचण्ड पनि उहाँलाई भेट्न जानुभयो होइन। उहाँले राष्ट्रपतिले केही समय त्यो प्रस्तावलाई होल्ड गरेर केही समय चाहिँ कुलिङ पिरियडमा राखिदिएको भए फेरि छुट्टै खालको नयाँ सहमति बन्ने सम्भावना थियो। बिल्कुल थियो। त्यो के थियो भन्दाखेरि उहाँले त्यो रिक्वेस्ट राष्ट्रपतिलाई पनि गरेको थियो, त्यो प्रधानमन्त्रीले त्यहाँ पनि झुक्याउनु होइन। प्रचण्डसँग भेट्दाखेरि प्रचण्डजीले प्रधानमन्त्रीलाई यो नगर्नुहोस्, यो सिफारिस फिर्ता लिनुहोस् भन्दाखेरि ल ठिकै छ त म राष्ट्रपतिसँग कुरा गर्छु भनेर उहाँले भन्नुभयो। तर निर्णय उल्टो आयो। भन्दाखेरि के भन्दाखेरि यो कुनै फोर्सले खेलेको देखिन्छ कि प्रधानमन्त्रीलाई नि एकदम ल तपाईँलाई अविश्वासको प्रस्ताव ल्याउँछन्, राष्ट्रपतिलाई महाभियोगको प्रस्ताव दर्ता गर्दैछन् भनेर यो यस्तो उत्तेजनामा प्रधानमन्त्री जानुहुन्थेन। प्रधानमन्त्री जस्तो पदमा बसेको मान्छे यसरी हठात यस्तो उत्तेजनात्मक निर्णयमा पुग्नुहुन्थेन। राष्ट्रपतिले त फेरि यस्ता विवादास्पद कुराहरू आएपछि एकदम विचार गर्नुपर्थ्यो। उहाँले जसरी त्यो योभन्दा अगाडि अध्यादेश जारी गर्नुभयो त्यो पनि आलोच्य भयो। यसको पनि देशव्यापी रूपमा आलोचना भइरहेछ, विरोध सारा दलहरूले विरोध गरिरहेछन्। यस्तो कदम चाल्नुभन्दा अगाडि त राष्ट्रपतिले सल्लाह गर्नुपर्छ, संविधानविदहरूलाई बोलाएर संविधान सम्मत निर्णय छ कि छैन भनेर, संविधान सम्मत मैले के कदम चाल्ने हो भनेर कन्सल्टेसन गर्नु पर्दैन। यो त वास्तवमा दुर्भाग्य। तपाईँहरूको तर्फबाट त्यो प्रस्ताव प्रधानमन्त्रीले राष्ट्रपतिका लगिसकेपछि यसलाई केही समय रोकौँ, अलिकति होल्ड गरौँ, यसमा छलफल अगाडि बढाउन सकिन्छ भन्ने खालको औपचारिक अनौपचारिक रूपमा राष्ट्रपतिसँग त्यो सन्देश पुर्याउने कामहरू तपाईँहरूको पक्षबाट भयो कि भएन? अब जस्तो के भने आज प्रचण्डले हाम्रो बैठकमा ब्रिफिङ गरेअनुसार जनार्दनजीले के भन्नु, त्यस्तो प्रस्ताव आउँदैछ भने म राष्ट्रपतिजीका गएर राष्ट्रपतिजीलाई चाहिँ कमसेकम होल्ड गर्नुहोस्, अलिकति संविधानविदहरूसँग सल्लाह गरेर मात्रै कुनै पाइला चाल्नु होला भनेर म रिक्वेस्ट गर्न जान्छु भनेर उहाँ जाने कुरा चलेपछि ल जनार्दनले चाहिँ अविश्वासको प्रस्ताव राष्ट्रपति विरुद्धमा महाभियोगको प्रस्ताव लिएर गयो भनेर हल्ला चलाइयो। तपाईँले के भने यो सबै माने म त यति अदूरदर्शितापूर्ण यति हठात कुरा देख्छौँ। राष्ट्रपतिलाई महाभियोग लाउने हाम्रो कल्पनामा पनि थिएन। योभन्दा अगाडि पनि यस्तो हल्ला चलाइएको थियो, हामीले त्यसलाई खण्डनै गरेका थियौँ। यो एउटा प्रि प्लान के यो म त के देख्छु भने अझै फुटाउने स्ट्राटेजी अन्तर्गत नै आजका गतिविधिहरू यो पार्टीलाई फुटाउने, एउटा लोकतान्त्रिक गणतन्त्रलाई एउटा सङ्कटमा पार्ने, संविधानलाई सङ्कटमा पार्ने एउटा चाहिँ ट्र्यापमा के कारणले हो प्रधानमन्त्री र राष्ट्रपति परेको देखिन्छ। यो दुर्भाग्यजनक छ। तर अब अहिले तपाईँले भने जस्तो अब अन्तर्राष्ट्रिय चाहिँ एउटा चलखेल त्यो बाह्य शक्तिको प्रभावले पनि हो कि भनेर तपाईँ भन्दै हुनुहुन्छ। तर यसभन्दा अगाडि अब प्रचण्ड स्वयं माधव कुमार नेपालले पनि हो यसमा बाह्य शक्ति भन्दा नि हाम्रो आन्तरिक कुरा नै हो नि यो भनेर भन्नुहुन्थ्यो नि त। अनि आज आएर फेरि होइन, आन्तरिक कुरा नै होइन, आन्तरिक कुरा नै हो र हामीले यसलाई आन्तरिक ढङ्गले मिलाउनुपर्छ। मलाई डर के छ भने यो घटनापछि हाम्रो राजनीतिमा जसरी हामीले बाह्य शक्तिको हस्तक्षेपलाई केही 1.5-2 वर्ष अगाडि 2-3 वर्ष अगाडिदेखि जसरी बाहिर पारेका थियौँ, विभिन्न दबावहरूलाई हामीले जसरी अस्वीकार गरेका थियौँ, त्यस्तो दबाव बढ्ने खतरा अब बढ्यो। त्यसैले यसबाट म फेरि पनि भन्छु हामी यसबाट जोगिनुपर्छ। नेपालको राजनीतिक मामला नेपालका राजनीतिक दलहरूले समाधान गर्ने हो। ढङ्ग नपुर्याए हाम्रो ठाउँमा अर्को पार्टी ल्याउँछन् नेपाली जनताले, होइन। हामीले ढङ्ग पुर्याउन सकेनौँ भने विकल्प त नेपाली जनताले दिने हो, होइन। त्यसैले यो संसदलाई अकालमा मार्न पाइँदैन, यो प्रतिनिधि सभालाई अकालमा मार्न पाइँदैन। त्यसैले अब
स्वाभाविक रूपमा यसको कानुनी उपचार दलहरूले खोज्छन्, नागरिक समाजले नि खोज्छ नै। अब त्यो उपचारमा नि हामी एउटा गम्भीरतापूर्वक लाग्छौँ र जनताको बिचमा पनि जान्छौँ। हाम्रो प्रयत्न, हाम्रो पार्टीको प्रयत्न लोकतन्त्रलाई दुर्घटनामा पर्न नदिने, संविधानको रक्षा गर्ने, लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने र बाह्य हस्तक्षेप र देशभित्रका उग्र वामपन्थी र दक्षिणपन्थीहरूको यो संविधानमाथिको आक्रमणलाई परास्त गर्ने। अब भर्खरै सम्पन्न स्थायी कमिटी बैठकले अनुशासनको कारबाहीको लागि केन्द्रीय कमिटीलाई सिफारिस गर्ने भन्ने निर्णय गर्यो। अब त्यो बैठकमा प्रधानमन्त्री ओली पनि उपस्थित हुनु भएन, महासचिव पनि उपस्थित हुनु भएन, उहाँ निकट भनिएका सदस्यहरू पनि उपस्थित हुनु भएन, भनौँ न अब धेरैजना त्यहाँ उपस्थित हुनु भएन। भन्नुको मतलब अब यो माधव नेपाल र प्रचण्ड गुटले कारबाही गरेको भनेर बुझ्ने कि सिङ्गो नेकपाले चाहिँ प्रधानमन्त्रीलाई कारबाही गर्यो? सिङ्गो नेकपाले कारबाही गरेको भनेर बुझ्ने, किनभने हाम्रो पार्टीको विधानमा प्रश्न लेखेको छ बहुमतको निर्णय पार्टी निर्णय भनेर। तर पार्टी एकता हुँदाखेरि महाधिवेशनसम्म त सहमति त भएन नि त। योभन्दा अगाडि पनि सहमति भएको छैन। जस्तो माधव नेपालले पटक पटक नोट अफ डिसिसन लेख्नुभयो, तर सचिवालय र थाई कमिटीको बैठकले त्यसलाई पेलेर अब स्वयं स्थायी कमिटीले प्रधानमन्त्रीलाई कारबाही गर्यो भनेपछि अब यो सबै हेर्दाखेरि हिजो अस्तिका लामो श्रृङ्खला र आजको दिनको निर्णय हेर्दाखेरि अब नेकपा विभाजन भएको हो भनेर बुझ्यो भने के हुन्छ? होइन, नेकपा त बहुमतले किन पार्टी विभाजन गर्छ? विभाजन त गर्ने अल्पमतले हो। अब पार्टीको निर्णय मानेर केपीजी हाम्रो नेताको रूपमा रहिरहनु सक्नुहुन्छ, गल्ती भयो आत्मआलोचना गर्नु सक्नुहुन्छ, यो मैले सिफारिस गरेको कुरा भनेर होइन। अब त्यो गर्नु भएन भने त पार्टीले आफ्नो स्टेप त चाल्छ होइन। अब तपाईँहरूले ठिक छ स्थायी कमिटीबाट पनि अब कारबाही गर्ने निर्णय गर्नुभयो, अब केन्द्रीय कमिटीमा पनि त्यो कुरा जाला, तपाईँहरू कारबाही गऱ्यौँ भन्ने, कारबाही गर्ने उहाँले मानिदिनु भएन भने? मानिदिनु भन्ने त कुरै भएन। बहुमतको निर्णय त विधानअनुसार सबैले मान्नुपर्छ। मान्नु भएन भने त संसद पनि छैन यो बेलामा। होइन, संसद नभएर के भयो र त्यो संसद फर्किन सक्छ नि। भनेपछि भोलिको दिनमा पार्टीबाट निष्कासित गर्नेसम्मको हदसम्ममा पुग्ने सम्भावना छ। अब त्यो के कारबाही गर्छ त्यो त मैले कसरी भन्न सक्छु? खालि अनुशासनको कारबाहीको लागि केन्द्रीय कमिटीको बैठक डाक्ने, उहाँलाई त्यो प्रस्तावले चाहिँ थाई कमिटीले भन्यो, थाई कमिटीको बैठकमा छलफल हुन्छ र छलफल हुँदाखेरि जे निर्णय गर्दाखेरि पार्टीको व्यापक हितलाई ध्यानमा राखिनेछ, पार्टी कता हाम्रो कारणले भङ्ग नहोस् भन्ने कुरालाई ध्यानमा राखिनेछ। अब त्यो त अहिले जे परिस्थिति उत्पन्न भएको छ त्यो प्रधानमन्त्री र राष्ट्रपतिको कदमले उत्पन्न भएको हो। तर अब तपाईँले अहिलेको परिस्थितिलाई राष्ट्रपति र प्रधानमन्त्रीलाई इङ्गित गर्दै हुनुहुन्छ, तर एउटा कोणबाट एउटा पक्षबाट के पनि कुरा उठिरहेको छ भन्दाखेरि एउटा बहुमत प्राप्त प्रधानमन्त्रीले काम गर्न खोज्दाखेरि निरन्तर खेदेकै गरेपछि आजित भएर यस्तो अलोकप्रिय अथवा लोकप्रिय नभए पनि गर्नुपर्ने स्थितिमा बाध्यात्मक परिस्थितिमा प्रधानमन्त्रीलाई पुर्याउनमा त तपाईँहरू नै जिम्मेवार हुनुहुन्छ भनेर भन्छन् नि धेरैले। उहाँले सही गरे हो। प्रधानमन्त्री पद पनि आलो पालो गर्ने, पार्टी अध्यक्ष पद पनि आलो पालो गर्नु हामीले सही गरे होइन? हामीले त थाहा पनि थिएन। पार्टी एकताको बेलामा केपीजीले सही गर्नु मानेपछि हामीले मान्यौँ होइन। 2.5 वर्ष उहाँले चलाउने, 2.5 वर्ष केपीजीले चलाउने, 2.5 वर्ष प्रचण्डजीले चलाउनु भने हामीले त्यसलाई सहर्ष स्वीकार्यौँ। अनि आफ्नै सहमतिको आफ्नै हस्ताक्षरको अपमान गर्नु भने त प्रधानमन्त्रीले त्यो नमानेर। त्यसमा पनि प्रचण्डजीले लिबरल भएर ल तपाईँ 5 वर्ष चलाउनुहोस् भइहाल्यो, मलाई कार्यकारी अध्यक्ष चलाउनु दिनुहोस्, म पार्टी चलाउँछु, तपाईँ सरकार चलाउनुहोस्, त्यो पनि उहाँले मान्नु भएन। त्यो सहमति गरे, कार्यकारी अध्यक्ष दिने सहमति गर्नुभयो, अनि आएर चाहिँ मै हुँ कार्यकारी, पहिलो अध्यक्ष मै हुँ भनेर इन्टरभ्यू दिनुभयो सार्वजनिक रूपमा। अस्ति भदौको बैठकमाबाट नि ल नयाँ ढङ्गले अगाडि जाउँ भनेर त्यो सहमति गर्यो। सारा स्थायी कमिटीमा उहाँको सहमतिले भएको निर्णय त्यो पनि मान्दिनँ भन्नुभयो। तपाईँ हेर्दै आउनुहोस् न सिलसिलाबद्ध। पार्टीलाई यो ठाउँमा पुर्याएको त उहाँले हो नि। त्यसैले हाम्रो त भनाइ के छ भन्दाखेरि यो ठाउँमा ल्याइपुर्याएकै उहाँले हो। त्यसैले उहाँले फेरि यति हुँदाखेरि पनि उहाँलाई प्रधानमन्त्रीबाट हटाउँ भन्ने थिएन। हाम्रो त यो स्थायी कमिटीका बहुसङ्ख्यक कुरा के भने केपीलाई पनि माइनस गरेर त पार्टी एकता त रहँदैन। त्यसो हुँदाखेरि दुइटै उहाँबाट नचलेको अवस्थामा दुइटामा एउटा उहाँलाई छनौट गर्न दियो। जबकि तपाईँहरूले प्रश्न देख्नुभयो, उहाँले दलमा मेरो मेजोरिटी छ भन्नुहुन्थ्यो, दलमा मेजोरिटी रहन्छ भन्ने कुरा त देखियो, दलमा बहुमत छैन भन्ने कुरा त देखियो, पार्टीमा पनि बहुमत छैन भन्ने कुरा देखियो। अनि फेरि तपाईँले भन्नु बहुमत प्राप्त प्रधानमन्त्री, यो अमेरिकन सिस्टम हो र तपाईँले जतिसुकै मन नपरे पनि तपाईँले 4 वर्ष अमेरिकन जनताले डोनाल्ड ट्रम्पलाई झेले, किन भन्दाखेरि उनीहरूको डाइरेक्ट निर्वाचित प्रधानमन्त्री हो। हाम्रो त उहाँलाई प्रधानमन्त्री भनेर त कसले निर्णय गरे? पार्टीले निर्णय गरे, संसदीय दलले निर्णय गरे। पार्टी र संसदीय दलको त्यसमा संसदीय दलको बहुमत गुमाउन साथ त संसदीय व्यवस्थामा प्रधानमन्त्री छोड्नुपर्ने हुन्छ।
त उहाँले धेरै अगाडि नै बहुमत गुमाइसक्नु भएको थियो। त्यस्तो अवस्थामा नि पार्टी एकतालाई ध्यानमा राखेर मिलाएरै लैजानुपर्छ भन्ने हाम्रो प्रयत्न थियो। अब मनै सबै थोकौँ भनेर उहाँले आज जहाँ देश जनता पार्टी लोकतन्त्रलाई ल्याइपुर्याउनु भएको छ, यो चाहिँ उहाँको अहङ्कार र अलिकति निरङ्कुश चिन्तनको परिणाम हो। अब निर्वाचनको मिति पनि घोषणा भइसक्यो होइन? अब प्रधानमन्त्रीलाई तपाईँहरूले कारबाही गर्नुहोला, उहाँले नमान्नु होला। त्यो अवस्थामा अहिले त मैले विपक्षी केही दलका नेताहरूको प्रतिक्रिया पनि हामीले सुनिराखेका थियौँ। उहाँहरूले हामी अब सडक सङ्घर्षमा पनि जानुपर्ने हुन्छ कि भनेर भन्दै हुनुहुन्थ्यो। भोलि यस्तो स्थिति आउन सक्ला कि तपाईँहरू अब सरकारको विरुद्धमै सडकमा विपक्षीहरूसँगै नेकपा पनि साथमा झन्डा बोकेर उत्रिने दिन पो आउने हो? त्यो पनि आउन सक्छ, किनभने जे परिस्थिति अब त प्रधानमन्त्रीले त्यो परिस्थिति ल्याउनु हुँदैछ। सडकमा पनि सङ्घर्ष हुनसक्छ, अदालतमा कानुनी लडाइँ पनि एउटा सङ्घर्ष हो होइन। अब म चाहिँ नेपालको न्यायपालिकामाथि, न्यायपालिका अनेकौँ कमी कमजोरी होला, आफ्नो ठाउँमा होला, तर नेपालको न्यायपालिकामाथि त्यसले बेला बेलामा साहसी निर्णय पनि गरेको छ। त्यसैले त्यहाँबाट न्याय पाइन्छ भन्ने अपेक्षा हामीले गर्ने हो। त्यसैले हामी न्यायिक उपचारको लागि पनि हामी जान्छौँ। संविधानको रक्षा हुनु पऱ्यो, किनभने सर्वोच्च अदालतले संविधानको रक्षा गर्ने हो। संवैधानिक बेन्च पनि व्यवस्था गरेको छ होइन। त्यो संवैधानिक बेन्चले यी सबै विषयहरूमाथि छलफल गर्ला। तपाईँले धेरै कानुनवेत्ताहरूको तपाईँहरूले राय पनि लिनुभयो। सबै अपोजिसन पार्टीहरू संसद विघटनको विरुद्धमा छन्। यो सबै राजनीतिक परिस्थिति, संवैधानिक प्रावधानहरू त निश्चय पनि सर्वोच्च अदालतको जानकारीमा भोलि मुद्दाको बहसको क्रममा त आउला। त्यसैले अब न्यायपालिकाको विवेकमाथि विश्वास राख्नुपर्छ भन्ने मलाई लाग्छ। अब नजर न्यायपालिकातिरै छ। नजर न्यायपालिकातिर भन्ने होइन, हामी लोकतन्त्रको रक्षाको लागि, संविधानको रक्षाको लागि कानुनी उपचारको खोजीमा हामी न्यायालय जान्छौँ। हस् रघुजी पन्थीज्यू, हामीलाई समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। संसद विघटन भइसकेपछिको घटनाक्रमलाई हामीले नजिकबाट निहालिरहेका छौँ। नेकपा स्थायी कमिटी बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीलाई अनुशासनको कारबाही गर्ने निर्णय गरिसकेको छ। विपक्षी दलहरूले पनि संसद विघटनको सिफारिसलाई रुचाएका छैनन्, यसको विरोध भइरहेको छ। यस सन्दर्भमा नेपाली कङ्ग्रेसको धारणा के हो, नेपाली कङ्ग्रेसले के भन्छ, यही विषयमा हामीसँग कुराकानी गर्नको लागि यति बेला नेपाली कङ्ग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महत जोडिनु भएको छ। महतज्यू, यहाँलाई स्वागत छ। धन्यवाद। अब यो संसद विघटन गर्ने सरकारको निर्णयलाई नेपाली कङ्ग्रेसले कुन रूपमा लिएको छ, कसरी बुझेको छ? कम्युनिस्ट पार्टीको नेतृत्वमा रहेको ओली सरकारको 3 वर्ष सम्पूर्ण रूपमा आफू केन्द्रित रह्यो। सत्तामा जसरी पनि बस्ने र राज्यको साधन स्रोतको दोहन गर्ने र पार्टीका अन्य नेतृत्व पङ्क्तिको पनि त्यही वरिपरि राजनीति केन्द्रित रह्यो र लोकतान्त्रिक संस्था, संवैधानिक निकायहरूलाई कमजोर गर्ने र आफ्नो छाया बनाउने निरन्तरको जुन प्रयास थियो, त्यसको चाहिँ चरम रूपमा अहिले यो संसद विघटन को निर्णय भएको छ। यसलाई नेपाली काङ्ग्रेस पार्टीले निन्दा गरेका छ। यो सर्वसत्तावादी र निरङ्कुशतावादी सोचको परिणाम हो र लोकतान्त्रिक पद्धति जुन हामीले स्थापित गरेका छौँ, संवैधानिक व्यवस्था स्थापित गरेका छौँ, यसलाई कमजोर गर्ने एउटा कडीको रूपमा यसलाई हामीले लिएका छौँ। यद्यपि सामान्य अवस्थामा सत्ताधारी दलले राम्रो काम गर्न सकेन भने जनतालाई चाहिँ विश्वास जुन दिलाएर शासन सत्तामा सत्ताधारी पुग्छ, दल पुग्छ, त्यो अवस्थामा यो संसद विघटन हुँदा विपक्षी दलले त्यसलाई एउटा जनतामा जाने अवसरको रूपमा लिने सामान्य व्यवस्था हो यो संसदीय प्रणालीहरूमा। तर हामीले संविधानमा छुट्टै व्यवस्था गर्यो कि सामान्यतया यो विघटन गर्ने अवस्था कुनै पनि दलले बहुमत प्राप्त गर्न नसक्ने अवस्थामा मात्रै त्यो प्रोभिजन राखियो। त्यस हुनाले हामी यो लोकतान्त्रिक व्यवस्था मात्र होइन, संविधानको प्रोभिजनलाई गम्भीरताका साथ लिने पार्टी भएको हुनाले
हामीले यो निर्वाचनमा जाने जुन निर्णय सरकारले गरेका छ त्यो एउटा अवसर हुँदा हुँदै पनि हामीले संवैधानिक व्यवस्थाको कारण पनि यसको विरोध गरेका छौँ। त्यो सँगसँगै यो ओली सरकारको जुन मानसिकता छ, जसरी कुनै पनि हालतमा आफू सत्तामा रहनुपर्छ भन्ने मानसिकता छ, त्यसले गर्दा उहाँहरू एकछिनको लागि यो संसद विघटन पहिलाको जस्तो एउटा प्रक्रियाबाट हुने व्यवस्था हुँदो हो भने पनि मलाई लाग्छ उहाँ चाहिँ यो निर्वाचन गर्ने तर्फ पनि गम्भीर हुनुहुन्न भन्ने हामीलाई लागेको छ। र यो चाहिँ व्यवस्थालाई नै यो पढाइ जुन लामो सङ्घर्षपछि हामीले स्थापित गरेका छौँ त्यो नै त्यसलाई नै विकेन गर्ने उहाँले काम गर्दै हुनुहुन्छ भन्ने हामीलाई लागेको छ। डाक्टर महतो, अब यहाँले एउटा के भन्नुभयो भन्दाखेरि एक हिसाबले चाहिँ अब मध्यावधि चुनावमा जानु भनेको प्रतिपक्षीलाई एउटा मुद्दा त हुन्छ, तर अर्कोतिर संवैधानिक दृष्टिकोणले हेर्दाखेरि यो संवैधानिक छैन भनेर भन्नुभयो। अब नेपाली कङ्ग्रेसले के गर्छ? सडक सङ्घर्षमा जानुहुन्छ, अन्य विपक्षी दलहरूलाई एकताबद्ध बनाएर थप अरू राजनीतिक सङ्घर्षका कार्यक्रमहरूमा तपाईँहरू अगाडि बढ्ने सम्भावना रहन्छ? हाम्रो पर्सि केन्द्रीय समितिको बैठक छ, यसले विस्तृत निर्णय पनि गर्छ र मूलत हामी यो लोकतान्त्रिक पद्धति मूल्य र मान्यतामा हुन सक्ने प्रहार र त्यसमा चाहिँ ओली सरकार नै कहीँ त्यसको एउटा सहयोगी हुने बाटोमा त छैन भन्ने हामीलाई चाहिँ आशंका छ। त्यो प्रवृत्तिको खिलाफमा हाम्रो चाहिँ खबरदारी हुन्छ, एक किसिमका हामी एक्सन हामी गर्छौँ। मैले भने नि अघि यो चाहिँ नर्मल प्रोसेसमा सरकार फेलियर भएर शासन सत्ता चलाउन नसकेर अब फ्रेस म्यान्डेटको लागि जाँदाखेरि त्यो सामान्यतया विपक्षी दलको लागि त्यो चाहिँ स्वाभाविक त्यसलाई आफ्नो पक्ष जनमत ल्याउने अवसर हुन्छ। तर अहिले हाम्रो संवैधानिक व्यवस्थाको कारणले पनि यो ओली सरकारको मुन्टाए नै ठिक छैन लागेको कारणले पनि हामी यो चाहिँ मुखको विरोध गरिराखेका छौँ र हाम्रो चाहिँ सम्पूर्ण ध्यान चाहिँ लोकतान्त्रिक पद्धति संवैधानिक व्यवस्थालाई जुन डिरेल गराउने प्रयास भएको छ त्यसको खिलाफमा केन्द्रित छ। यद्यपि यो चाहिँ कम्युनिस्ट पार्टीको सरकारले अब जनमत त पूर्ण रूपमा गुमाइसकेका छ, यसलाई शासन गर्ने अब कुनै अधिकार छैन, त्यो म्यान्डेट गुमाइसकेका छ भन्ने हाम्रो चाहिँ ठहर छ। तर यो लोकतान्त्रिक संस्थालाई बचाउने मूलभूत उद्देश्यका साथ हाम्रा क्रियाकलापहरू अगाडि बढ्छ। डाक्टर महतो, अब जुन एउटा राजनीतिक घटनाक्रम आज देखियो, यो नेकपा भित्रको आन्तरिक शक्ति सङ्घर्षको एउटा उपज हो अथवा आज जुन घटना घट्यो त्यसको पछाडि कुनै बाह्य चलखेल पनि छ भन्ने कुरा नेपाली कङ्ग्रेसले मान्छ या मान्दैन? अब बाहिरी चलखेल पनि होला, तर हामीले बाहिरलाई नै देखाइरह्यौँ भने त हामी सक्षम छैनौँ। जनताले जुन विश्वास दिलाएर चाहिँ पठाए त्यो अनुसार चाहिँ जनतामाथि विश्वास गर्ने, जनताकै म्यान्डेट अनुसार शासन गर्ने कुरामा हामी विश्वास गर्दैनौँ र हामी चाहिँ हाम्रो चाहिँ शक्तिको केन्द्र चाहिँ काहीँ अन्तै छ भन्ने कुरामा विश्वास गर्छौँ भन्ने कुरालाई हामीले चाहिँ स्वीकार गर्नु पर्यो। र यो सरकारको क्रियाकलाप देख्दा त्यस्तै पनि गत समयको क्रियाकलापहरू देख्दा ओली सरकारको बाहिर चाहिँ जनताको बिचमा ठुलो ठुलो राष्ट्रियताको कुरा गर्ने, जनताको कुरा गर्ने, तर मूलभूत रूपमा शक्तिको स्रोत जनता होइन, शक्तिको स्रोत अन्तै छ भन्ने जस्तो गतिविधि त्यो सरकारले देखाइसकेका छ, दुर्भाग्यपूर्ण कुरा हो। त्यसो हुनाले पनि मलाई लाग्दछ जति पनि यो चाहिँ घटनाक्रम अगाडि बढेको छ र उहाँले जुन मुभ गर्नुभएको छ त्यसका प्रति हाम्रो चाहिँ ठुलो चाहिँ आशंका छ, प्रश्न छ। त्यस हुनाले चाहिँ हामी चाहिँ लोकतान्त्रिक इन्स्टिट्युसनलाई विकेन गर्नेको खिलाफमा हामी चाहिँ उभिन्छौँ र यो सरकारले यो रुलिङ पार्टीले नै शासन सत्ता सम्हाल्ने म्यान्डेट त्यो गुमाएको छ र अबको दिनमा नेपाली काङ्ग्रेसले नै यसको नेतृत्व, परिवर्तनको नेतृत्व पनि
यो चाहिँ लोकतान्त्रिक पद्धतिलाई बचाउने नेतृत्व पनि काङ्ग्रेसले लिनुपर्छ र भोलि जनताको विश्वास प्राप्त गरेर चाहिँ शासन पनि नेपाली काङ्ग्रेसले मात्रै गर्न सक्छ। कम्युनिस्ट पार्टी त्यस अर्थमा फेलियर भइसकेको चाहिँ स्पष्ट छ। अब यहाँले भने जस्तो अबको शासन सत्ता नेपाली कङ्ग्रेसले सम्हाल्नुपर्छ। यो सरकारले आफ्नो म्यान्डेट गुमाइसकेको छ, नेकपाले म्यान्डेट गुमाइसकेको छ। यहाँले भनिराख्दाखेरि त्यसो भने त निर्वाचनमा जानुको त विकल्प रहेन। यहाँलाई लाग्छ प्रधानमन्त्रीले घोषणा गरेको मितिमै निर्वाचन हुन्छ भनेर? अब त्यही त हामीलाई यो एउटा कन्स्टिट्युसनल अब्स्टेकल छँदैछ। कन्स्टिट्युसनले त्यो उहाँलाई अलाउ गर्दैन जसरी उहाँले चाहिँ यो भङ्ग गर्नुभएको छ। दोस्रो कुरा, उहाँ त्यसका प्रति चाहिँ गम्भीर हुनुहुन्छ भन्ने पनि हामीलाई लागेको छ। एकछिनको लागि उहाँ चाहिँ गम्भीर हुनुहुन्छ। निर्वाचन हुन्छ, निर्वाचनबाट फेरि सरकार आउँछ र फेरि चाहिँ यो हाम्रो चाहिँ संवैधानिक प्रक्रिया चाहिँ डिरेल भएको प्रक्रिया चाहिँ ट्र्याक आउँछ भन्ने पनि चाहिँ हामीलाई चाहिँ विश्वास छैन। त्यसकारण पनि जति पनि यो षड्यन्त्र या यो लोकतान्त्रिक पद्धतिलाई चाहिँ डिरेल गर्ने काम हुन्छ, त्यो हुन नदिनुको लागि हाम्रो सम्पूर्ण प्रयास रहन्छ। हस् डाक्टर महत, हामीलाई समय दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महत। राष्ट्रपतिले संसद विघटन गरिसकेपछिको राजनीतिक परिदृश्यको बारेमा नेपाली कङ्ग्रेसको तर्फबाट आफ्नो धारणा व्यक्त गर्दै। अहिलेको लागि म राजेन्द्र प्रकाश ढकाल बिदा चाहन्छु। नमस्कार।